सम्पूर्णमा नमस्कार। हाम्रो एसए नेपाल गाइड युट्युब च्यानल तपाईलाई स्वागत छ र आज मैले तपाईहरुसम्म चाहिँ टप 5 डेभलपमेन्ट बैंकको भिडियो लिएर उपस्थित भएको छु, जुन चाहिँ 2078-79 क्वार्टर 1 को रिपोर्टको आधारमा चाहिँ गरिएको एनालाइसिस रहेको छ। यसमा चाहिँ हामी यी टप 5 डेभलपमेन्ट बैंकहरुको चाहिँ फन्डामेन्टल एनालाइसिस अन्तर्गत चाहिँ फन्डामेन्टल के कस्तो रहेको छ र यिनीहरुको चाहिँ पास्ट डिभिडेन्ड हिस्ट्रीहरु के कस्तो रहेको छ भन्ने कुरा चाहिँ हामी यसमा विशेष छलफल गर्ने छौं। अब चाहिँ विषयवस्तुतर्फ लागौं। फर्स्टमा रहेको छ मुक्तिनाथ विकास बैंक लिमिटेड, जसको चाहिँ पेड अप क्यापिटल अर्थात चुक्ता पुँजी चाहिँ 4 अर्ब 81 करोड भन्दा माथि रहेको छ र यो चुक्ता पुँजी भनेको चाहिँ लगानीकर्ताहरुबाट उठाएको रकम हो। यो चाहिँ जति बढी भयो त्यति राम्रो मान्ने गरिन्छ र यसको रिजर्भ एन्ड सरप्लस अर्थात जगेडा कोषमा चाहिँ 2 अर्ब 31 करोड भन्दा बढी रकम रहेको छ र यसको रिजर्भ एन्ड सरप्लस चाहिँ यो रिटेन अर्निङ र रिजर्भ जोड्दाखेरि चाहिँ यसको रिजर्भ एन्ड सरप्लस आउँछ र यो रिजर्भ एन्ड सरप्लस अर्थात जगेडा कोष भनेको चाहिँ भविष्यमा आउन सक्ने नोक्सानीको लागि चाहिँ कम्पनीले नाफाको केही अंश छुटाएर राखेको हुन्छ, त्यसैलाई जगेडा कोष भन्ने गरिन्छ। यो पनि जति बढी भयो त्यति राम्रो मान्ने गरिन्छ र यसले कस्टमरहरुबाट चाहिँ 97 अर्ब 16 करोड भन्दा चाहिँ माथि डिपोजिट कलेक्सन गरेको छ र यसले चाहिँ कस्टमरहरुलाई चाहिँ 85 अर्ब भन्दा माथि चाहिँ यसले लोन एन्ड एडभान्समा चाहिँ इन्भेस्ट गरेको छ र यसको नेट इन्ट्रेस्ट इन्कम अर्थात खुद ब्याज आम्दानी चाहिँ यसले 83 करोड 76 लाख भन्दा बढी चाहिँ आर्जन गरेको छ र यो नेट इन्ट्रेस्ट इन्कम भनेको चाहिँ जुन हाम्रो डिपोजिटमा चाहिँ दिनुपर्ने ब्याज र जुन चाहिँ लोन इन्भेस्ट गर्दाखेरि पाउनुपर्ने ब्याज घटाउँदाखेरि चाहिँ नेट इन्ट्रेस्ट इन्कम प्राप्त हुने गर्दछ र यसको अपरेटिङ प्रॉफिट अर्थात सञ्चालन मुनाफा चाहिँ यसले 49 करोड 36 लाख भन्दा बढी चाहिँ आर्जन गरेको छ र यसले नेट प्रॉफिट अर्थात खुद मुनाफा चाहिँ 34 करोड 55 लाख भन्दा बढी चाहिँ आर्जन गरेको छ र यसको ईपीएस अर्थात अर्निङ पर शेयर चाहिँ 28.73 रहेको छ र यो अर्निङ पर शेयर भनेको अर्थात प्रति शेयर आम्दानी भनेको चाहिँ तपाईको एक किता शेयरले चाहिँ वर्षभरिमा कति रुपैयाँ कमायो भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। यो पनि जति बढी भयो त्यति राम्रो मान्ने गरिन्छ। यो चाहिँ 20 भन्दा बढी भएका कम्पनीहरु चाहिँ राम्रो मान्ने गरिन्छ र यसको बुक भ्यालु अर्थात यसको चाहिँ किताबी मूल्य चाहिँ 148.14 रहेको छ र यो बुक भ्यालु पनि जति बढी भयो त्यति राम्रो मान्ने गरिन्छ र यो बुक भ्यालु भनेको चाहिँ वास्तविक मूल्य चाहिँ भनेर पनि बुझ्न सकिन्छ र यसको आरओई अर्थात रिटर्न अन इक्विटी चाहिँ 19.39% रहेको छ र यो रिटर्न अन इक्विटी भनेको चाहिँ शेयरहोल्डरको पैसा चाहिँ युज गरेर कमाएको प्रतिफल भन्ने चाहिँ बुझ्न सकिन्छ। यो चाहिँ 15% भन्दा चाहिँ माथि रहेका कम्पनीहरु चाहिँ राम्रो मान्ने गरिन्छ र यसको एनपीएल अर्थात नन परफर्मिङ लोन खराब गर्दा चाहिँ 0.23% रहेको छ र यो चाहिँ 1 भन्दा कम भएका कम्पनीहरु राम्रो मान्ने गरिन्छ। यसको आजको मार्केट प्राइस चाहिँ 729 रुपैयाँ रहेको छ। यसको ईपीएस अर्थात अर्निङ पर शेयर चाहिँ 28.73 रहेको छ, जुन चाहिँ हामीले अघि पनि चर्चा गरिसक्यौं र यसको प्राइस अर्निङ रेशियो अर्थात मूल्य आम्दानी अनुपात चाहिँ 25.37 रहेको छ र यो पी रेशियो चाहिँ 15 भन्दा कम भएका कम्पनीहरु राम्रो मान्ने गरिन्छ र यो प्राइस अर्निङ रेशियो भनेको चाहिँ तपाईले 1 रुपैयाँ कमाउनको लागि चाहिँ कति लगानी गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ र यसको बुक भ्यालु चाहिँ 148.14 रहेको छ र यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने चाहिँ यसले लगानीकर्ताहरुलाई 77-78 को लागि चाहिँ 17.575% बोनस शेयर र 0.925% क्याश डिभिडेन्ड गरेर टोटल चाहिँ 18.5% चाहिँ टोटल डिभिडेन्ड चाहिँ एनाउन्स गरेको छ र यसले बुक क्लोज मिति चाहिँ तय गरेको छैन। यदि तपाईहरुले यसको शेयर चाहिँ आज नै अर्थात बुक क्लोज मितिको अघिल्लो दिनसम्म चाहिँ शेयर खरिद गर्नुहुन्छ भने चाहिँ तपाईहरुले यसको लाभांश पाउन सक्नुहुनेछ र यसको चाहिँ विगतका डिभिडेन्ड हिस्ट्रीहरु हेर्ने हो भने चाहिँ यसले चाहिँ लगानीकर्ताहरुलाई 15% देखिबाट चाहिँ 40% सम्म चाहिँ लाभांश दिँदै आइरहेको छ र यो चाहिँ डेभलपमेन्ट बैंकहरु मध्येकै टप 1 डेभलपमेन्ट बैंक भित्र पर्दछ र यसले चाहिँ लगानीकर्ताहरुलाई राम्रो नै डिभिडेन्ड चाहिँ दिँदै आइरहेको छ र दोस्रो नम्बरमा पर्न सफल भएको छ गरिमा विकास बैंक लिमिटेड, जसको सिम्बल जीबीबीएल रहेको छ। यसको पेड अप क्यापिटल अर्थात चुक्ता पुँजी चाहिँ 3 अर्ब 67 करोड भन्दा माथि रहेको छ र यसको रिजर्भ एन्ड सरप्लस अर्थात जगेडा कोषमा चाहिँ 1 अर्ब 76 करोड भन्दा माथि रकम रहेको छ र यसले चाहिँ कस्टमरहरुबाट चाहिँ 64 अर्ब
71 करोड भन्दा माथि डिपोजिट कलेक्सन गरेको छ र यसले चाहिँ कस्टमरहरूलाई चाहिँ 55 अर्ब 98 करोड भन्दा माथि लोन एन्ड एडभान्स चाहिँ इन्भेस्ट गरेको छ र यसको नेट इन्ट्रेस्ट इन्कम अर्थात् यसले खुद ब्याज आम्दानी चाहिँ 56 करोड 41 लाख भन्दा माथि आर्जन गरेको छ र यसले अपरेटिङ प्रॉफिट अथवा सञ्चालन मुनाफा चाहिँ 26 करोड 34 लाख भन्दा बढी चाहिँ आर्जन गरेको छ र यसले नेट प्रॉफिट अर्थात् खुद मुनाफा चाहिँ 18 करोड 44 लाख भन्दा बढी चाहिँ आर्जन गरेको छ र यसको ईपीएस अर्थात् अर्निङ पर शेयर चाहिँ 20 रुपैयाँ 7 पैसा रहेको छ र यसको बुक भ्यालु यसको वास्तविक मूल्य चाहिँ 148.14 रहेको छ यसको आरओई अर्थात् रिटर्न अन इक्विटी चाहिँ 13.55% रहेको छ यसको एनपीएल अर्थात् नन परफर्मिङ लोन खराब गर्दा चाहिँ 1.04% रहेको छ यसको एनपीएल चाहिँ 1% भन्दा चाहिँ माथि नै रहेको छ यसको मार्केट प्राइस चाहिँ आजको 627 रुपैयाँ 90 पैसा रहेको छ यसको ईपीएस अर्थात् अर्निङ पर शेयर चाहिँ 20.07 रहेको छ र यसको प्राइस अर्निङ रेशियो चाहिँ 31.29 रहेको छ र यसको बुक भ्यालु चाहिँ 148.14 रहेको छ र यसको विगतको डिभिडेन्ड हिस्ट्रीहरु हेर्ने भने चाहिँ यसले चाहिँ 77-78 को चाहिँ डिभिडेन्ड चाहिँ अनाउन्स गर्न नै बाँकी रहेको छ र यसले चाहिँ लगानीकर्ताहरुलाई चाहिँ 13% देखिबाट चाहिँ 25% सम्म चाहिँ लाभांश चाहिँ दिँदै आइरहेको छ र यसको डिभिडेन्ड हिस्ट्रीहरु हेर्ने हो भने चाहिँ यसको डिभिडेन्ड हिस्ट्री पनि राम्रो नै रहेको छ र तेस्रो नम्बरमा पर्न सफल भएको छ ज्योति विकास बैंक लिमिटेड जसको चाहिँ सिम्बल जेबीबीएल रहेको छ यसको पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजी चाहिँ 3 अर्ब 84 करोड भन्दा माथि रहेको छ यसको रिजर्भ एन्ड सरप्लस अर्थात् जगेडा कोषमा चाहिँ 1 अर्ब 65 करोड भन्दा माथि रकम रहेको छ र यसले कस्टमरहरुबाट चाहिँ 48 अर्ब 82 करोड भन्दा माथि डिपोजिट कलेक्सन गरेको छ र यसले कस्टमरहरुलाई चाहिँ 47 अर्ब 55 करोड भन्दा माथि लोन एन्ड एडभान्समा चाहिँ इन्भेस्ट गरेको छ यसले नेट इन्ट्रेस्ट इन्कम अर्थात् खुद ब्याज आम्दानी 50 करोड 40 लाख भन्दा बढी आर्जन गरेको छ र यसले अपरेटिङ प्रॉफिट अर्थात् सञ्चालन मुनाफा चाहिँ 31 करोड 12 लाख भन्दा बढी चाहिँ आर्जन गरेको छ र यसले नेट प्रॉफिट अर्थात् खुद मुनाफा चाहिँ 21 करोड 78 लाख भन्दा बढी चाहिँ आर्जन गरेको छ र यसको ईपीएस अर्थात् अर्निङ पर शेयर चाहिँ 22.66 रहेको छ र यसको बुक भ्यालु अर्थात् वास्तविक मूल्य चाहिँ 142.97 रहेको छ यसको आरओई अर्थात् रिटर्न अन इक्विटी चाहिँ 15.85% रहेको छ र यसको एनपीएल अर्थात् नन परफर्मिङ लोन चाहिँ 0.68% रहेको छ यसको आजको मार्केट प्राइस चाहिँ 573 रुपैयाँ रहेको छ यसको ईपीएस चाहिँ 22.66 रहेको छ र यसको प्राइस अर्निङ रेशियो चाहिँ 25.29 रहेको छ र यसको बुक भ्यालु चाहिँ 142.97 रहेको छ र यसको विगतका डिभिडेन्ड हिस्ट्रीहरु हेर्ने भने चाहिँ यसले 77-18 करोडको लागि चाहिँ लाभांश चाहिँ घोषणा गर्न नै बाँकी रहेको छ र यसले चाहिँ लगानीकर्ताहरुलाई चाहिँ विगत देखि चाहिँ यसले 7% देखिबाट चाहिँ लगभग 12% सम्म चाहिँ टोटल डिभिडेन्ड चाहिँ दिँदै आइरहेको छ र यसको चाहिँ डिभिडेन्ड हिस्ट्रीहरु हेर्ने भने चाहिँ यसको चाहिँ एभरेज नै रहेको छ र चौथो नम्बरमा पर्न सफल भएको छ महालक्ष्मी विकास बैंक लिमिटेड जसको चाहिँ सिम्बल एमएलबीएल रहेको छ यसको पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजी 3 अर्ब 34 करोड भन्दा माथि रहेको छ र यसको रिजर्भ एन्ड सरप्लस अर्थात् जगेडा कोषमा चाहिँ 2 अर्ब 39 करोड भन्दा माथि रकम रहेको छ र यसले चाहिँ कस्टमरहरुबाट चाहिँ 39 अर्ब 78 करोड भन्दा माथि चाहिँ डिपोजिट कलेक्सन गरेको छ र यसले चाहिँ कस्टमरहरुलाई चाहिँ लोन चाहिँ 31 अर्ब 86 करोड भन्दा माथि चाहिँ लोन चाहिँ इन्भेस्ट गरेको छ र यसले नेट इन्ट्रेस्ट इन्कम अर्थात् खुद ब्याज आम्दानी चाहिँ 46 करोड 37 लाख भन्दा बढी आर्जन गरेको छ र यसले अपरेटिङ प्रॉफिट अर्थात् सञ्चालन मुनाफा चाहिँ 34 करोड 57 लाख भन्दा बढी चाहिँ आर्जन गरेको छ यसले चाहिँ नेट प्रॉफिट अर्थात् खुद मुनाफा चाहिँ 23 करोड भन्दा माथि आर्जन गरेको छ र यसको ईपीएस चाहिँ 27.59 रहेको छ भने यसको बुक भ्यालु चाहिँ 171.65 रहेको छ यसको आरओई चाहिँ 16.07% रहेको छ र यसको एनपीएल चाहिँ 3.08% रहेको छ यो चाहिँ अलिकति हाई नै रहेको छ यसको आजको मार्केट प्राइस चाहिँ 825 रुपैयाँ रहेको छ यसको ईपीएस चाहिँ 27.59 रहेको छ भने यसको प्राइस अर्निङ रेशियो चाहिँ 29.90 रहेको छ र यसको बुक भ्यालु चाहिँ 171.65 रहेको छ र यसको विगतका डिभिडेन्ड हिस्ट्रीहरु हेर्ने भने चाहिँ यसले चाहिँ 77-78 को लागि चाहिँ डिभिडेन्ड चाहिँ एनाउन्स नै गर्न बाँकी रहेको छ
र यसले चाहिँ विगतमा चाहिँ लगानीकर्ताहरूलाई 8% देखिबाट चाहिँ 17% सम्म चाहिँ टोटल डिभिडेन्ड चाहिँ दिँदै आइरहेको छ र यसको विगतको डिभिडेन्ड हिस्ट्री हेर्ने भने चाहिँ यो कम्पनी चाहिँ ठिकै रहेको छ। र हाम्रो 5औं नम्बरमा अर्थात् लास्ट नम्बरमा पर्न सफल भएको छ लुम्बिनी विकास बैंक लिमिटेड, जसको चाहिँ सिम्बल LBBL रहेको छ र यसको पेड-अप क्यापिटल अर्थात् चुक्ता पुँजी चाहिँ 2 अर्ब 90 करोड भन्दा माथि रहेको छ र यसको रिजर्भ एन्ड सरप्लस अर्थात् जगेडा कोषमा चाहिँ 2 अर्ब 53 करोड भन्दा माथि रकम रहेको छ र यसले चाहिँ कस्टमरहरुबाट चाहिँ 36 अर्ब 55 करोड भन्दा माथि चाहिँ डिपोजिट कलेक्सन गरेको छ र यसले चाहिँ कस्टमरहरुलाई चाहिँ 32 अर्ब 39 करोड भन्दा माथि लोन चाहिँ इन्भेस्ट गरेको छ र यसले नेट इन्ट्रेस्ट इन्कम अर्थात् खुद ब्याज आम्दानी चाहिँ 33 करोड 36 लाख भन्दा बढी चाहिँ आर्जन गरेको छ र यसले अपरेटिङ प्रॉफिट अर्थात् सञ्चालन मुनाफा चाहिँ 29 करोड 27 लाख भन्दा बढी चाहिँ आर्जन गरेको छ र यसले नेट प्रॉफिट अर्थात् खुद मुनाफा चाहिँ 21 करोड 31 लाख भन्दा बढी चाहिँ आर्जन गरेको छ र यसको EPS चाहिँ 29.34 रहेको छ र यसको बुक भ्यालु चाहिँ 187.05 रहेको छ र यसको ROE अर्थात् रिटर्न अन इक्विटी चाहिँ 15.68% रहेको छ र यसको NPL चाहिँ 1.31% रहेको छ र यसको मार्केट प्राइस चाहिँ आजको 670 रुपैयाँ रहेको छ। यसको EPS चाहिँ 29.34 रहेको छ र यसको प्राइस अर्निङ रेशियो चाहिँ 22.84 रहेको छ भने यसको बुक भ्यालु चाहिँ 187.05 रहेको छ र यसको चाहिँ विगतको डिभिडेन्ड हिस्ट्रीहरु हेर्ने भने चाहिँ यसले चाहिँ लगानीकर्ताहरूलाई 77-78 को लागि चाहिँ 13% बोनस शेयर र 0.6842% क्याश डिभिडेन्ड गरेर टोटल चाहिँ 13.6842% चाहिँ टोटल डिभिडेन्ड चाहिँ अनाउन्स गरेको छ र यसले पनि बुक क्लोजमी चाहिँ तय गरेको छैन र यसले चाहिँ लगानीकर्ताहरूलाई लगभग 10 देखिबाट चाहिँ 20% सम्म चाहिँ टोटल डिभिडेन्ड चाहिँ दिँदै आइरहेको छ र यसको विगतका डिभिडेन्ड हिस्ट्रीहरु हेर्ने भने चाहिँ यो कम्पनी चाहिँ राम्रो नै रहेको छ र यो त थियो जुन हाम्रो टप 5 डेभलपमेन्ट बैंक चाहिँ कुन कुन पर्दछन् भन्ने कुरा चाहिँ तपाईहरुसँग चाहिँ मैले भिडियो प्रस्तुत गरे र यो चाहिँ मैले niftyalpha.com मेरो लगानी र sharesansar.com बाट चाहिँ यसको रिपोर्टहरु चाहिँ मैले तपाईहरुसँग चाहिँ प्रस्तुत गरे र मैले लिएको हुँ र तपाईहरुले पनि आफूले पनि शोधन गरेर चाहिँ लगानी गर्नु होला र यस्तै शेयर सम्बन्धी जानकारीमूलक भिडियोहरुको लागि चाहिँ हाम्रो यस शेयर नेपाल गाइड युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नु होला। म फेरि पनि यस्तै अपडेटहरु तपाईहरुसम्म चाहिँ लिएर आउने छु। हस्त नमस्ते।